स्थानीय तहको निर्वाचनबारे आयोगले गरायो दलहरूलाई जानकारी। आफूले प्रस्ताव गरेको चुनाव चिन्ह पाउनुपर्ने साना दलको माग। कठिन मोडमा मुलुकलाई सही गतिमा माओवादीले मात्रै डोहोर्याएको अध्यक्ष दाहालको दाबी। एमसीसीले माओवादीप्रति भरोसा बढेको भनाई। एमसीसी परियोजना टेन्डरका लागि तयार रहन निर्माण व्यवसायीलाई प्रधानमन्त्री देउबाको आग्रह। व्यवसायीहरूको माग तथा सुझाव बमोजिम परिमार्जन गर्ने। बागमती प्रदेश सभाको स्थगित बैठक आइतबारका लागि तोकियो। 2वटा विधेयक दर्ता गर्ने कार्यसूची। चिकित्सा शिक्षा आयोगद्वारा स्नातक तहका परीक्षाको समय तालिका सार्वजनिक। परीक्षा आगामी चैत 18, 20 र 21 गते हुने। राष्ट्रिय अनुसन्धान विभागमा पद थपेर भाग पुर्याउने योजना बुनिएको आरोप। 2200 हाराहारी जनशक्ति रहेको संस्थामा 2 जना एआइजी राख्न पहल। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्तावमाथि संसद बैठकमा छलफल अघि बढ्ने। 2/3 बहुमतबाट पक्षमा मत दिए पदमुक्त हुने। टर्कीका लागि वाणिज्य दूत 1.5 वर्षदेखि रिक्त। नेपालमा दूतावास खोल्ने तयारी। नेपाल इन्जिनियर्स एसोसिएसन NEA को नयाँ कार्य समिति चयनका लागि निर्वाचन जारी। 5 समूह प्रतिस्पर्धामा। साउदी अरबका परराष्ट्र मन्त्रीले नेपाल भ्रमण गर्ने। परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय। सरकारको सोच व्यवसायलाई दुःख दिने नभएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। बाटो र पुल निर्माण गर्न विदेशी कम्पनीको आवश्यकता नभएको उल्लेख। नेपाल निर्माण व्यवसाय महासंघको 12औं अधिवेशन जारी। पूर्व महासचिव रामशरण देउजाद्वारा उम्मेदवारी घोषणा। नागरिकता विधेयक पास गर्न सरकारलाई सांसदको सुझाव। थप छलफलको आवश्यकता नरहेको तर्क। कोरोनाबाट मृत्यु भएकाको आधिकारिक तथ्याङ्क बाहिरियो। सार्वजनिक भएको सूचना भन्दा 3 गुणा बढीको मृत्यु। नेपाल चीन नीतिप्रति सदैव प्रतिबद्ध रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सांस्कृतिक सम्बन्ध गहिरो रूपमा गाँसिएको उल्लेख। फोहोर व्यवस्थापनको लागि र्यापिड टास्क फोर्स गठन गर्ने सरकारको निर्णय। बन्चरे डाँडालाई व्यवस्थापन गर्ने योजना। एमसीसी सैन्य सम्झौता नभएको गृहमन्त्री खाँडको भनाई। एमसीसी राजनीतिक र प्रशासनिक सम्झौता नभएको स्पष्ट। आगामी निर्वाचनमा आफ्नो पार्टीले राम्रो नतिजा हासिल गर्ने र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने राप्रपा अध्यक्ष कमल थापाको दाबी। संगठन निर्माणको काम युद्धस्तरमा भइरहेको तर्क। माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म भूमिहीन सुकुम्बासीहरूद्वारा प्रदर्शन। अव्यवस्थित बसोबासीको हक अधिकार सुनिश्चित गर्न माग। बहुपदमा जाने भएपछि पदाधिकारी बनाउने जसपाको तयारी। गृह कार्य सुरु। स्थानीय तह निर्वाचनमा सवारी साधन खरिद नगर्ने सरकारको तयारी। साधन किन्न समय अपुग हुने गृह मन्त्रालयद्वारा जानकारी। भिजिट भिसाबाट सृजित समस्या समाधानका लागि गृह मन्त्रालयद्वारा 19 बुधे निर्देशन। भिसामा गएर उतै बस्ने घटनाका कारण कडाई। हेटौँडा उपमहानगरपालिकालाई सवारी कर नउठाउन उच्च अदालतको आदेश। सुविधा सन्तुलनको दृष्टिकोणले अनुपयुक्त भएको भनाई। काभ्रेको महाभारत हुँदै हेटौँडा जाने सडकलाई 50 करोड रुपैयाँ छुट्याइने। स्तरोन्नतिका लागि मात्र 2 अर्ब रुपैयाँ लाग्ने। शनिबारका लागि तय भएको भन्सार एजेन्टको परीक्षा स्थगित। चैत 6 गतेसम्मका लागि परीक्षा स्थगित गर्न आदेश जारी। संघीय सरकारद्वारा 2079 सालको बिदा सार्वजनिक। शनिबार बाहेक 43 दिन सार्वजनिक बिदा उल्लेख। पछिल्लो 24 घण्टामा 77 जनामा कोरोना संक्रमण पुष्टि। सो समयावधिमा 1 जना संक्रमितको मृत्यु। मार्चबाट पद छाड्ने चिनिया प्रधानमन्त्री ली खच्याङको भनाई। 2 कार्यकालको सीमा सकिँदै। नेपाल आयल निगमको कार्यकारी निर्देशकमा उमेश थानी नियुक्त। 4 वर्षको समय अवधि।
भोजपुरमा स्वास्थ्य शिविरबाट सेवा प्रदान, 50 भन्दा बढी विशेषज्ञ चिकित्सकको उपस्थिति, सेवाग्राही खुसी। ललितपुरका फरार प्रतिवादी मुनदीप भुजेल पक्राउ, बैंकिङ कसुरमा 9 लाख जरिवाना र कैद सजाय तोकियो। भैरवाहाको जगदम्बा स्पिनिङ मिल्समा आगलागी, विद्युतीय सर्ट सर्किट भएको जानकारी, करोडौंको क्षति। गुल्मीको मदानी गाउँपालिकाका नागरिकलाई सुरक्षित आवास प्रदान, 1054 परिवारले सुरक्षित आवास पाएको जानकारी। पाँचथरको यासोकमा आगलागीबाट एउटा घर जलियो, 20 लाख रुपैयाँ भन्दा धेरैको धनमाल जलेर नष्ट। काठमाडौँको बाहुनधाराबाट चोरी घटनामा संलग्न 5 आरोपी पक्राउ, 5 थान मोटरसाइकल र 2 थान साइकल बरामद। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 थाई महिला पक्राउ, 2,94,500 प्रतिबन्धित भारतीय रुपैयाँ बरामद। धनगढीमा युवकको हत्या गरेर फालिएको घटनामा संलग्न 2 जना पक्राउ, बाजुराको खप्तड छेडदहका राजेन्द्र बुढा र भूपेन्द्र बुढा सार्वजनिक। युट्युबलाई व्यवस्थित गर्न खोजिएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई, थप व्यवस्थित गर्न खोजिएको स्पष्ट। हिमालयनको मोबाइल बैंकिङबाट अब नेपाल पे क्यूआर स्क्यान गरेर भुक्तानी गर्न सकिने, विद्युतीय भुक्तानी थप वृद्धि हुने अपेक्षा। ताप्लेजुङ सदरमुकाम फुङलिन स्थित कोप्चेमा भीषण आगलागी, 1 महिलाको जलेर मृत्यु, 2 घरमा क्षति। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा रेलमार्गबारे छलफल, कञ्चनपुर र कैलालीका वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन। पर्यटकले क्यूआर कोडबाट वित्तीय कारोबार गर्न पाउने, फोन पे र भिसाको कारोबारलाई सहज बनाउन नोभेल बैंकद्वारा सहकार्य। सौर्य एयरलाइन्सको जहाजमा प्राविधिक समस्या पहिचान, यात्रुलाई पार्किङ क्षेत्रमा अवतरण गराइयो। गोरखापत्र संस्थानको महाप्रबन्धक पदका लागि आवेदन आह्वान, 7 दिनभित्र माग। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेद्वारा रिक्त रहेका पदहरूका लागि दरखास्त माग, 21 दिनभित्र आवेदन दिन सकिने। सर्वोच्चद्वारा वातावरणीय प्रतिकूल असर पर्ने गरी मेडिकल कलेज स्थापना नगर्न अन्तरिम आदेश जारी। कुखुरा व्यवसायद्वारा जिउँदो ब्रोइलर कुखुराको मूल्यमा वृद्धि, दानाजन्य कच्चा पदार्थको मूल्य बढेको कृषकको भनाई। विश्व बैंकका कन्ट्री डाइरेक्टर नेपालमा, फारिस हानिद जेरभौस कतार एयरवेजको उडानबाट काठमाडौँ अवतरण। म्याग्दीको पिप्ले भगवती कालोपत्रे सडक योजना अलपत्र, सम्बद्ध निकाय बेखबरे। मध्यपुर थिमी कमेरे टारमा आयोजना सुरु भएको 22 वर्षपछि सडक कालोपत्र गरिँदै छिट्टै सम्पन्न गर्ने योजना। रुसी सेनाद्वारा युक्रेनको राजधानी किभलाई घेराउ, आक्रमण तीव्र। रुसबाट पश्चिमा देशमा वस्तुको निर्यात रोक्ने रुसी राष्ट्रपति पुटिनको घोषणा, प्रतिबन्धले फरक नपर्ने प्रतिक्रिया। उत्तर कोरियाद्वारा अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण, गम्भीर रूपमा तनाव बढाउन सक्ने अमेरिकाको दाबी। नेपालका 5 जना युवा क्रिकेटरले भारतमा प्रशिक्षण लिने पक्का, हाई पर्फर्मेन्स क्याम्पमा सहभागी हुने।